अब उहाँलाई त्यो समय छैन, एक दुई दिन पछि उहाँको समय सिद्धिँदैछ, एक दुई दिन पछि सिद्धिँदैछ। संसद भन्दा बाहिर सिद्धिरहेको छ, अब संसद भित्र पनि सिद्धिन्छ। नैतिक रूपमा प्रश्न खडा हुन्छ। म आग्रह गर्न चाहन्छु आराधनीय जन समुदाय, नेपालका दलितहरू, नेपालका उत्पीडित जातिहरू, नेपालका पिछडा वर्गहरू, नेपालका मुस्लिम समुदाय लगायत तमाम मजदूर किसानको हितमा अब देश अगाडि बढाउनका निम्ति संविधानमा केही कुराहरू पछि पनि समेट्दै अगाडि बढ्नका निम्ति हाम्रो पार्टी यहाँसम्म आएको छ। म एक्लै छु, फेरि मसँग धेरैजना छैन। साँचो कुरा यो, तर सत्य कुरा के हो? हामी गणतन्त्रलाई स्वीकार गरेका छौं, हामी संघीयतालाई स्वीकार गरेका छौं, हामी धर्मनिरपेक्षतालाई स्वीकार गरेका छौं, हामी समावेशितालाई स्वीकार गरेका छौं भने हामी अखण्ड नेपाल चाहन्छौं, हामी विखण्डन चाहँदैनौं। यो सत्य हो। किसो भएको हुनाले आदरणीय केपी शर्मा ओलीजीको सरकारले राम्रो काम गरेको थियो, गर्न पनि नसक्ने अनि गर्नेलाई बाटो छेकिदिने अनि अरूको इसारामा आफ्नो खुट्टा कमाइदिने, त्यस्तो पनि क्रान्तिकारी हुन्छ? त्यस्तो पनि राष्ट्रभक्त हुन्छ? त्यसो भने देशभक्त हुन्छ? हुँदैन भने गर्छौ भने राम्रै गरेर लागेको थियो, होइन भने बाटो छोड। अब यो अभियान अगाडि बढेको छ, देशलाई हाँक्छ। दिल्लीबाट आयो कुकर जुठे जाल, दिल्लीबाट आयो कुकुर जुठे जाल, त्यसमा फसे, अतिवादीका जालमा फसे शेर बहादुरजी। हाम्रो पशुपति शमशेर राणाजी अनि बाबुराम र पुष्पकमल दाहाल यी हुन् यस देशका काल। हेर्नु, सावधान हुनुहोस्, अब सावधान हुनै पर्छ। यदि हुनु भएन भने कहिले यताले कहिले उताले खुम्चाको खुम्चाई गर्छ नेपालको युवाहरू, होसियार नेपाली युवाहरू, होसियार। अब तपाईँको काँधमा आएको छ एउटा जिम्मेवारी, एउटा गर्नुहोस्। ती नेताहरूको खबरदार गर्न तयार हुनुहुन्छ नि? खबरदार गर्नुहुन्छ नि? मैले सुने धोती लगाएर हिजो सत्तामा बस्नेहरू पनि बडा कराउँछ अरे। अनि अहिले होइन, केही वर्ष अगाडि मन्त्री हुँदाखेरि पोखरामा टोपी लगाएर कराउँथ्यो अरे। अनि धोती लगाएर पनि कराउने, टोपी लगाएर पनि कराउने, किन कराउने भन्दाखेरि देशलाई शोषण गर्न सक्दो रहेनछ यो टोपी लगाएर पनि धोती लगाएर पनि। त्यसैले त भाग हिँड्या हो, तराई हाम्रो हो, नेपाली हामी हौ। अहिले दलितहरूको काँधमा तराईमा जिम्मेवारी आएको छ, तपाईँहरू क्लियर हुनुहोस्। अहिले दुई तिन जनाले आन्दोलन गर्दैमा त्यहाँका दलितहरू उठेका छैनन्, त्यहाँका उत्पीडित जातिहरू उठेका छैनन्, त्यहाँका मुस्लिम समुदायहरू कोही पनि देखिएका छैनन्। त्यसैले जनसङ्ख्या हाम्रो हो भने त्यहाँको शासन पनि हाम्रो हुनुपर्छ, दुई नम्बर प्रदेश हाम्रो हुन्छ र हामी नेपाली हौ भन्ने गौरव गर्छौं। अन्तमा मेरो समय आदरणीय केपी शर्मा ओलीलाई जिम्मा लाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय भीम, नमो बुद्धाय। धन्यवाद माननीय विश्वेन्द्र पासवान। अब म आफ्ना महत्वपूर्ण मन्तव्यको लागि संक्षिप्त